नमस्कार, हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। म आज रेसियो एनालाइसिसको पार्ट 4 लिएर हजुरहरूको माझ उपस्थित भएकी छु। योभन्दा अघिल्लो भिडियोमा रेसियो एनालाइसिसमा भएका फर्मुलाहरूलाई कसरी याद गर्ने भन्ने बारेमा भिडियोहरू लिएर आइसकेकी छु र आज एउटा क्वेसन गरेर देखाउन गइरहेकी छु। र याद गर्नुपर्ने फर्मुलाहरूमा जो हामीले इन्भेन्ट्री टर्नओभर रेसियोको बारेमा पढिसकेका थियौँ। इन्भेन्ट्री टर्नओभर रेसियो इक्वल टु कस्ट अफ गुड्स सोल्ड दिएको छ भने कस्ट अफ गुड्स सोल्ड, कस्ट अफ गुड्स सोल्ड छैन भने सेल्स, कस्ट अफ गुड्स सोल्ड अथवा सेल्स अपन एभरेज इन्भेन्ट्री अथवा एभरेज इन्भेन्ट्री छैन भने इन्भेन्ट्री मात्रै राख्ने। कस्ट अफ गुड्स सोल्ड कसरी निकाल्ने त? कस्ट अफ गुड्स सोल्ड इक्वल टु सेल्स माइनस ग्रोस प्रफिट, ग्रोस प्रफिट हुन्छ। अब याद गर्नुपर्ने सेकेन्ड फर्मुला टाइम इन्ट्रेस्ट अन रेसियो, टाई रेसियो अथवा इन्ट्रेस्ट कभरेज रेसियो। टाई रेसियो कसरी निकाल्ने त? टाई रेसियो इक्वल टु इबिआइटी अपन इन्ट्रेस्ट सम्झने। कसरी सम्झिने त? इबिआइटी भनेर सम्झिने, अनि पछि डिभाइडमा आई भनेर सम्झिने। आई भनेको इन्ट्रेस्ट। अब थर्ड फर्मुला छ डेज सेल्स आउटस्ट्यान्डिङ, डिएसओ अथवा रिसिएबल कन्भर्जन पिरियड, आरसिपी र यसलाई एभरेज कलेक्सन पिरियड, एसिपी पनि भनिन्छ। डिएसओ, एसिपी, आरसिपी निकाल्नु भनेको छ भने अकाउन्ट रिसिएबल इन्टु डेज इन अ इयर अपन क्रेडिट सेल्स। क्वेसनमा 365 डेज इन अ इयर 365 भनेको छ भने 365 राख्ने, नत्र 360 राख्ने। अकाउन्ट रिसिएबल इन्टु डेज इन अ इयर अपन क्रेडिट सेल्स, क्रेडिट सेल्स दिएको छ भने क्रेडिट सेल्स राख्ने, दिएको छैन भने सेल्स राख्ने। डेब्ट रेसियो, डेब्ट रेसियो इक्वल टु टोटल डेब्ट अपन टोटल एसेट इन्टु 100। अब हामीलाई क्वेसनमा टोटल डेब्ट त दिएको हुँदैन, त्यो हामीहरूले सधैँ निकाल्नुपर्छ। जस्तै टोटल डेब्ट डेब्ट रेसियो 45% आयो भने 45%मा टोटल 45% आएमा टोटल एसेटमा 45% लोन अथवा डेब्ट हो भनेर बुझ्ने र अरू चाहिँ टोटल एसेट हो भनेर बुझ्ने। इम्पोर्टेन्स नोट छ, क्वेसनमा टोटल डेब्ट दिएको हुँदैन, यसलाई सधैँ हामीले के गर्नुपर्छ त? निकाल्नुपर्छ, जुन हामीहरूले अगाडि पनि भनिसक्यौँ। टोटल डेब्ट इक्वल टु लङ टर्म डेब्ट प्लस करेन्ट लाइबिलिटी। टोटल डेब्ट इक्वल टु के हुन्छ त? लङ टर्म डेब्ट अपन प्लस करेन्ट लाइबिलिटिज हुन्छ है त। अनि पछि करेन्ट लाइबिलिटीमा के कुराहरू पर्छन् त? अल्स पेबल, अकाउन्ट पेबल्स, बिल्स पेबल, क्रेडिटर, एक्रुअल एक्सपेन्सेस, आउटस्ट्यान्डिङ एक्सपेन्सेस, प्रोभिजन फर ट्याक्स, प्रोभिजन फर डिभिडेन्ड, ब्याङ्क अफ ओभरड्राफ्ट भनेको करेन्ट लाइबिलिटीहरू हुन्। अब इक्विटी मल्टिप्लायर, इक्विटी मल्टिप्लायर इएम इक्वल टु के हुन्छ त? टोटल एसेट अपन टोटल इक्विटी। इक्विटी भनेको नेट वर्थ हो। इक्विटी मल्टिप्लायर इएम इक्वल टु टोटल एसेट अपन टोटल इक्विटी। अब टोटल इक्विटी कसरी निकाल्ने त? यसलाई हामीले सम्झिने तरिका है त। क्वेसनमा टोटल इक्विटी दिएको हुँदैन, कुन हो भनेर कसरी थाहा पाउने त? टोटल इक्विटी भन्नाले सिएआर भनेर सम्झिने तरिका। सिएआर, सी भनेको कमन स्टक, ए भनेको एडिसनल पेड इन क्यापिटल, आर भनेको रिटेन अर्निङ। यो भयो हाम्रो फर्मुलाहरू। अब हामीहरू 2015 को क्वेसन सल्भ गर्नु गइरहेका छौँ है त। यसमा 2015 मा एउटा ब्यालेन्स सिट दिएको छ र हामीहरूले हिमालयन कम्पनीको
रेसियो निकाल्नुपर्ने छ, इन्डस्ट्रीको रेसियो दिएको छ, त्योसँग हामीहरूले कम्पेरिजन गर्नुपर्छ है त। के निकाल्ने भन्ने कुरा हामीहरूले तल हेर्ने इन्डस्ट्री हिमालयन कम्पनीमा खाली छ नि त्यो करेन्ट रेसियो, डेब्ट रेसियो, टाइम अन रेसियो, इन्भेन्ट्री टर्नओभर रेसियो, एभरेज कलेक्सन पिरियड, एसेट टर्नओभर रेसियो, ग्रोस प्रॉफिट मार्जिन, नेट प्रॉफिट मार्जिन, रिटर्न अन इक्विटी, प्राइस अर्निङ रेसियो दिएको छ। यो क्वेसन भयो। अब तपाईँहरू पनि ओल्ड इज गोल्डमा हेर्नु होला र यो सोलुसन छ, म बुझाउने कोसिस गर्छु। अब हामीहरूले सुरुमा क्यालकुलेसन अफ इनिसियल रेसियो फोर आवर कम्पनी भन्नाले हिमाल कम्पनी है त, हिमाल फर्निचर कम्पनीको हामीहरूले रेसियो निकाल्नुपर्ने छ। त्यसमा के छ, सुरुमा चाहिँ हाम्रो करेन्ट रेसियो निकाल्नुपर्ने छ। करेन्ट रेसियो इक्वल टु के हुन्छ त, करेन्ट एसेट अपन करेन्ट लाइबिलिटी। करेन्ट एसेट भन्नाले सम्झिने तरिका है त, ABCDIM। ए इक्वल टु अकाउन्ट रिसिएबल, बी इक्वल टु बिल्स रिसिएबल, सी इक्वल टु क्यास, डी इक्वल टु डेप्टर, आई इक्वल टु इन्भेन्ट्री, एम भनेको मार्केटेबल सिक्युरिटी भनेर याद गर्ने। करेन्ट एसेटमा अब के दिएको छ त, क्यास, रिसिएबल, इन्भेन्ट्री दिएको छ र करेन्ट लाइबिलिटीमा अकाउन्ट्स पेबल, नोट्स पेबल, अदर करेन्ट लाइबिलिटी दिएको छ। अब तल वेयरमा करेन्ट एसेट मैले नामहरू लेखेको छैन, त्यो अमाउन्ट मात्रै लेखेकी छु। त्यो आफूले तपाईँहरूले ओल्ड इज गोल्डमा हेर्नु होला है त। अब यसमा छ क्यास छ 19,500 छ, रिसिएबल 1,80,000, इन्भेन्ट्री 4,33,000 छ। इक्वल टु पुरै जोडेर कति हुन्छ त, 6,32,500 करेन्ट एसेट हुन्छ। करेन्ट लाइबिलिटीमा अकाउन्ट पेबल 97,500, नोट्स पेबल छ 36,000, अदर करेन्ट लाइबिलिटी छ 67,000, 67,000। टोटल जोडेर कति हुन्छ त, 2,05,500 हुन्छ। 6,32,500 डिभाइडेड बाई 2,05,000 इक्वल कति हुन्छ त, 3.15 टाइम्स हुन्छ है। यो चाहिँ टाइम्समा लेख्ने कि पर्सेन्टमा लेख्ने कि केमा लेख्ने भनेर थाहा छैन भने यो इन्डस्ट्रीको जुन रेसियो निकालेर दिएको छ नि क्वेसनमा, त्यसमा टाइम छ भने टाइम लेख्ने, पर्सेन्ट छ भने पर्सेन्ट लेख्ने है त। अब दोस्रोमा के निकाल्नु परेछ त, डेब्ट रेसियो। डेब्ट रेसियो चाहिँ हामीहरूले सधैँ याद गर्नुपर्ने फर्मुला अन्तर्गत हो। यो प्रत्येक क्वेसनमा निकाल्नुपर्ने हुन्छ। डेब्ट रेसियो इक्वल टु टोटल डेब्ट अपन टोटल एसेट इन्टु 100। टोटल डेब्ट हामीहरूले कसरी निकाल्ने त, अगाडि हामीहरूले पढिसकेका छौँ फर्मुलामा, वेयर टोटल डेब्ट इक्वल टु करेन्ट लाइबिलिटी सिएल, करेन्ट लाइबिलिटी प्लस एलटिडी लङ टर्म डेब्ट। अब करेन्ट लाइबिलिटी हामीहरूले माथि निकालेका छौँ 2,05,000। निकालिसकेका छौँ भनेपछि अब हामीहरूले प्लस लङ टर्म डेब्ट कति छ त, लङ टर्म डेब्ट 2 लाख छ। अब कति हुन्छ त, 4,05,000 हुन्छ है त। 4,05,000 टोटल डेब्ट, 4,05,000 डिभाइड बाई टोटल एसेट। अब हामीलाई यहाँ उसमा दिएकै छ, ब्यालेन्स सिटमा यो टोटल एसेट दिएको छ 8,22,500 दिएको छ। अब हामीहरूले 4,05,000 अपन 8,22,500 इन्टु 100 गरेपछि 48.69%
आउँछ। डेब्ट रेसियो। अब थर्डमा के छ त टाइम इन्ट्रेस्ट अर्न रेसियो, टाई रेसियो। टाई रेसियो कसरी सम्झिने त इबिआइटी अपन आई भनेर आई भनेको इन्ट्रेस्ट, इबिआइटी अपन इन्ट्रेस्ट। इबिआइटी यहाँ हाम्रो यसमा दिएको छ, यो हाम्रो इन्कम स्टेटमेन्ट छ। इन्कम स्टेटमेन्टमा इबिआइटी दिएको छ। यहाँ हेर्नु त इबिआइटी 70,500 दिएको छ। डिभाइडेड बाई इन्ट्रेस्ट कति छ त 23,000 दिएको छ। इबिआइटी अपन इन्ट्रेस्ट 70,500 अपन 23,000 इक्वल टु कति आउँछ त 3.07 टाइम्स। अनि त्यसपछि हामीले के निकाल्नु पर्ने छ त इन्भेन्ट्री टर्नओभर रेसियो। इन्भेन्ट्री टर्नओभर रेसियोमा हामीहरूले इक्वल टु कस्ट अफ गुड्स सोल्ड दिएको छ भने कस्ट अफ गुड्स सोल्ड छैन भने सेल्स अपन इन्भेन्ट्री अथवा एभरेज इन्भेन्ट्री। हाम्रो यहाँ एभरेज इन्भेन्ट्री छैन, इन्भेन्ट्री मात्रै छ, त्यसैले हामीहरूले इन्भेन्ट्री राख्छौँ। यहाँ कस्ट अफ गुड्स दिएकै छ 9,12,000 कस्ट अफ गुड्स सोल्ड छ, त्यसैले 9,12,000 कस्ट अफ गुड्स सोल्ड राख्छौँ। यहाँ हेर्नु 9,12,000। अनि पछि इन्भेन्ट्री कति छ त 4,33,000। 9,12,000 डिभाइडेड बाई 4,33,000 इक्वल टु 2.11 टाइम्स। कस्ट अफ गुड्स सोल्ड अथवा नदिएको खण्डमा कस्ट अफ गुड्स सोल्ड इक्वल टु सेल्स माइनस ग्रोस प्रफिट गरेर पनि निकाल्न सकिन्छ। तर यसमा कस्ट अफ गुड्स सोल्ड भनेर जोडेरै दिएको छ है त। अब त्यसपछि एभरेज कलेक्सन पिरियड एसिपी। एभरेज कलेक्सन पिरियड पनि सम्झनै पर्ने फर्मुला अन्तर्गत पर्छ। एपिसी इक्वल टु अकाउन्ट रिसिएबल इन्टु डेज इन अ इयर अपन सेल्स। अकाउन्ट रिसिएबल दिएको छ कति छ त 1,80,000 दिएको छ। तपाईँहरू ओल्ड इज गोल्डमा हेर्नु होला है त। अस्मिताको यो चाहिँ अकाउन्ट रिसिएबल 1,80,000 डिभाइडेड बाई सेल्स चाहिँ कति छ त 13,15,000 दिएको छ। 13,15,000 दिएको छ। 1,80,000 इन्टु केही भनेको छैन क्वेसनमा, 3 डेज इन अ इयर यति छ भनेर तोकेको छैन भने हामीले कति राख्ने त 360 राख्ने। 1,80,000 इन्टु 360 अपन 13,15,000 इक्वल टु 49.28 डेज राख्ने। यो आयो एसिपी एभरेज कलेक्सन पिरियड। अब त्यसपछि के छ त एसेट टर्नओभर रेसियो। टर्नओभर भन्ने ओडायो, यसमा टर्नओभर भन्ने ओडायो भने हामीहरूले सेल्स सधैँ माथि राख्ने भनेर फर्मुलामा पढिसकेका छौँ। त्यसैले अब हामीहरूले यो फर्मुला याद गर्नै पर्दैन। टर्नओभर आयो भने जतिसुकै फर्मुला पनि जुनसुकै फर्मुलामा पनि टर्नओभर भन्ने वर्ड आयो भने हामीहरूले सेल्स सधैँ माथि राख्ने। जस्तै एसेट टर्नओभर रेसियो आएको छ, यसमा एसेट टर्नओभर रेसियोमा सेल्स सधैँ माथि राख्ने। सेल्स सधैँ माथि राख्यो र एसेटलाई टोटल एसेट डिभाइडेड बाई टोटल एसेट। अब सेल्स कति छ त 13-15 लाख अरे 15,000 डिभाइडेड बाई टोटल एसेट कति छ त 8,22,500। 13,15,000 डिभाइडेड बाई 8,22,500 इक्वल टु 1.60 टाइम्स। ग्रोस प्रफिट मार्जिन। अब यसमा के आयो त मार्जिन भन्ने वर्ड आयो भने हामीहरूले सेल्स चाहिँ कहाँ राख्ने त सधैँ तल राख्ने भनेर अगाडि फर्मुलामा पढिसकेका छौँ अघिल्लो भिडियोमा। ग्रोस प्रफिट मार्जिन। टर्नओभर भन्ने वर्ड आयो भने सेल्स सधैँ माथि, मार्जिन भन्ने वर्ड आयो भने सेल्स सधैँ तल राख्नुपर्छ। अब मार्जिन आएको छ त्यसैले हामीहरूले सेल्स तल राख्यौँ र माथि के हुन्छ त ग्रोस प्रफिट। अब ग्रोस प्रफिट यहाँ क्वेसनमा यो इन्कम स्टेटमेन्टमा दिएकै छ 4,00,000
3,000 4,03,000 ग्रोस प्रॉफिट छ डिभाइडेड बाई सेल्स 13,15,000 इन्टु 100 इक्वल टु 30.65% आउँछ है त। नेट प्रॉफिट मार्जिन, अब यसमा पनि मार्जिन भन्ने वर्ड आयो, त्यसैले सेल्स हामी सधैँ तल राख्छौँ र सेल्सलाई तल राखेका छौँ र अगाडिको नेट प्रॉफिटलाई माथि राखेका छौँ। अब नेट प्रॉफिट कति छ त इन्कम स्टेटमेन्टमा 28,500 नेट प्रॉफिट छ। सेल्स 13,15,000 राखेका छ, त्यसैले 13,15,000 राखेका छौँ इन्टु 100 गरेर 2.17% नेट प्रॉफिट मार्जिन, ग्रोस प्रॉफिट मार्जिन यो चाहिँ सधैँ पर्सेन्टेजमा हुन्छ। अब त्यसपछि हामीले के निकाल्नु पर्ने छ, रिटर्न अन इक्विटी ROE इक्वल टु इक्विटी भनेको टोटल इक्विटी, रिटर्न भनेको चाहिँ नेट इन्कम हो। अब कुनै पनि फर्मुलामा ओन इन भन्ने वर्ड आयो भने रिटर्न अन इक्विटी ओन भन्ने वर्ड आयो भने हामीहरूले के गर्ने त ओन भन्ने भन्दा अगाडिकोलाई सधैँ ओन भन्दा अगाडिकोलाई हामीहरूले के गर्ने त ओन र टु भन्दा कुनै पनि फर्मुलामा ओन र टु भन्ने वर्ड आयो भने ओन र टु भन्दा अगाडिकोलाई सधैँ माथि राख्ने र ओन र टु भन्दा पछाडिकोलाई चाहिँ सधैँ तल राख्नुपर्छ भनेर पढिसकेका छु। त्यसैले रिटर्न अन इक्विटी यसमा ओन आएको छ, त्यसैले रिटर्नलाई माथि राख्ने। रिटर्न भनेको नेट इन्कम हो, नेट इन्कम अपन टोटल इक्विटी, इक्विटी भनेको टोटल इक्विटी। अब रिटर्न भनेको नेट इन्कम हो 28,500 र टोटल इक्विटी नेट वर्थ भनेर दिएको छ, त्यो 4,22,000 इक्विटी र नेट वर्थ भनेको एउटै हो भनेर हामीहरूले अगाडि फर्मुलामा भनिसकेका छु। त्यसैले 28,500 डिभाइडेड बाई 4,22,000 इन्टु 100 इक्वल टु 6.75%। प्राइस अर्निङ रेसियो PE रेसियो इक्वल टु प्राइस भन्नाले मार्केट प्राइस पर सेयर, मार्केट प्राइस रिटर्न प्राइस अर्न रेसियो भन्नाले प्राइस माथि राख्ने र अर्निङलाई तल राख्ने, प्राइस राख्ने। अब प्राइस के को प्राइस छ त, प्राइस अर्निङ रेसियोमा भनेको छ। अब प्राइस के को छ त हामीहरूले के को लेख्ने त मार्केट प्राइस पर सेयर राख्नुपर्छ है त, मार्केट प्राइस पर सेयर। अब यहाँ दिएको छ त्यो इन्कम स्टेटमेन्टभन्दा तल दिएको छ, एकछिन हेर्नु होला है। यहाँ हिमाल ह्याज 10,000 सेयर आउटस्ट्यान्डिङ विथ मार्केट प्राइस पर सेयर। मार्केट प्राइस पर सेयर भनेको छ, हामीहरूले माथि प्राइस राखेका छौँ, प्राइस भनेको मार्केट प्राइस पर सेयर हो, त्यो 100 छ। एनडी बाई डिभिडेन्ड पर सेयर RS 2 छ दिएको छ। अब प्राइस अर्न रेसियो, प्राइसलाई माथि राख्यौँ, मार्केट प्राइस पर सेयर 100 छ डिभाइडेड बाई अर्निङ पर सेयर EPS, अर्निङ पर सेयर EPS भनेर हामीहरूले कति राख्ने त 2.85 यो कसरी निकाल्ने भन्ने कुरा। अब EPS अर्निङ प्राइस पर सेयर कसरी निकाल्ने त नेट इन्कम अपन नम्बर अफ सेयर। नेट इन्कम कति छ 28,500 छ, नम्बर अफ सेयर भनेको त्यहाँ हामीहरूले पढिसकेका छौँ, सेयर आउटस्ट्यान्डिङ भनेर छ नि 10,000 हो, त्यसलाई यहाँ राख्नुपर्छ है त। 10,000 28,500 अपन 10,000 इक्वल टु 2.85 अब हामीहरूले यहाँ राख्ने EPS को ठाउँमा 100 अपन 2.85 इक्वल टु 35.09 टाइम्स। अब रेसियोलाई कम्पेरिजन गर्ने मैले सबै कुरा त लेखेको छैन, तर यो के हुन्छ भने करेन्ट रेसियो चाहिँ 2.2:1 आएको राम्रो,
डेब्ट डेब्ट रेसियो भयो। अनि पछि डेब्ट रेसियो एभरेज कलेक्सन पिरियड चाहिँ कमाएको राम्रो, जति कमायो त्यति राम्रो हुन्छ र अरू चाहिँ जति बढ्यायो त्यति राम्रो हुन्छ, त्योसँग कम्पेरिजन गर्नु होला। अब करेन्ट रेसियो चाहिँ हाम्रो चाहिँ 3.15 टाइम्स आएको छ, तर उसमा इन्डस्ट्रीको चाहिँ 3.1 छ। त्यसैले अब यो लगभग 3.1 र 3.15 भन्नाले लगभग एभरेज नै छ, धेरै डिफ्रेन्स छैन। त्यसैले एभरेजमा राख्ने, यसको कम्पेरिजन गर्दाखेरि चाहिँ एभरेज छ। डेब्ट रेसियो चाहिँ इन्डस्ट्रीको 45 छ, हाम्रो चाहिँ 48.69% आएको छ। त्यसैले यो चाहिँ एकदम पुवर, यो एकदम धेरै आएको छ हाम्रो चाहिँ। तर यो डेब्ट रेसियो चाहिँ कमाएको राम्रो हो भनेर हामीले पढिसकेका छौँ। टाइम इन्ट्रेस्ट अर्न रेसियो चाहिँ यो चाहिँ जति कमायो त्यति राम्रो हो। टाइम अर्न इन्ट्रेस्ट रेसियो चाहिँ 5.8 टाइम चाहिँ इन्डस्ट्रीको छ, तर 3.07 टाइम चाहिँ हाम्रो आएको छ। यिनीहरू दुईवटाको डिफ्रेन्स चाहिँ धेरै छ, त्यसैले यो चाहिँ ब्याड हो। कम्पेरिजन गर्दाखेरि चाहिँ ब्याड भयो। अरू यस्तै गरी तपाईँहरूले डिसिजन दिनुहोला। डेब्ट रेसियो तल रुल्सहरू छ। डेब्ट रेसियो र डिएसओको एन्सर कम आएको राम्रो मैले भनिसकेँ। डेब्ट र डिएसओ भनेको यहाँ हाम्रो भनेको एभरेज कलेक्सन पिरियडको कम आएको राम्रो, योभन्दा अरू सबैको रेसियो चाहिँ बढी आएको राम्रो। कम्पिटिटर्सको अथवा इन्डस्ट्रीको भन्दा हाम्रो कम्पनीको, हिमाल फर्निचर कम्पनीको रेसियो राम्रो आएमा गुड भनेर लेख्ने र नराम्रो आयो भने ब्याड भनेर लेख्ने। र कम्पिटिटर र हाम्रो कम्पनी नजिक रेसियो त्यति धेरै डिफ्रेन्स छैन, अलि नजिक छ भने एभरेज अथवा इक्वल भनेर डिसिजन दिनुपर्छ। यो चाहिँ बुझ्नको लागि हो र आफ्नै तरिकाले डिसिजन दिनुपर्छ तपाईँहरूले चाहिँ। आजको भिडियोमा यति नै। तपाईँहरूलाई के कस्तो लाग्छ कमेन्ट, सेयर र सब्सक्राइब गर्नुहोला। तपाईँहरू एमबिएस को स्टुडेन्टहरूलाई जुन अब अहिलेको कोरोनाको टाइम छ अनि पढ्न पाइराख्नु भएको छैन, त्यसको लागि तिनीहरूको लागि अलिकति हेल्प होला भनेर मैले यो भिडियो बनाएकी छु। आशा छ हजुरहरूले मन पराइदिनु हुनेछ। हस्, धन्यवाद।